आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा योग, ध्यान, प्राणायाम र जीवनशैली सम्बन्धी सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको योग सुरु गरौँ। आज हामी उभिएर गर्ने स्ट्यान्डिङ पोजिसनहरू र केही सूक्ष्म व्यायामहरू गर्छौँ। उभिएरै गर्न सकिने र श्वासको प्र्याक्टिस गर्छौँ। आउनुहोस् सुरु गरौँ। लामो गएर श्वासभित्र बिस्तारै छोड्दिउँ। काँधलाई हल्का राखौँ। आँखा बन्द गरिदिउँ केही बेर। पुनः अर्को लामो गएर श्वासभित्र नेकलाई बिस्तारै पछाडि, नेक रोटेसन, चिन टु चेस्ट। श्वास भरौँ, फेरि पछाडि, फेरि चिन टु चेस्ट। 2, 10 काउन्टसम्म। 3, 4, 5, 6, 7, 8, 9, 10. Breathe in and come to center. Left and right. 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Come to the center. लामो गएर श्वासभित्र, फेरि बिस्तारै पछाडि, सिधा हौँ। अलि रोटेसन। ब्रिदिङ दाहिने साइडबाट बिस्तारै बिस्तारै गर्दनलाई पुरै घुमाइदिउँ। पुरा रोटेसन। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडितर्फ। कम्तीमा 6, 7 to 10 times. 1 more round. अगाडि आएपछि लेफ्ट साइडबाट रिभर्स गरिदिउँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। फेरि एकपटक ब्रिथ इन एन्ड ब्रिथ आउट। गर्दनमा आएको हल्कापनलाई महसुस गरौँ। रिल्याक्स। बिचमा आऊ। श्वास भर्दै भर्दै बिस्तारै बिस्तारै कुमहरूलाई माथि। With your shoulders up and down, up and down, up and down. श्वास लिँदा कुमलाई माथितर्फ, श्वास छोड्दा तल। अप एन्ड डाउन। ब्याक टु फ्रन्ट। पछाडिबाट अगाडितर्फ लिएर आउँ। अप। जसलाई काँध दुख्ने समस्या छ या काँधको कुमको पाता पछाडि दुख्ने समस्या छ, उहाँले यो रोटेसन गर्न धेरै जरुरी हुन्छ। बिस्तारै हातलाई अगाडि, अप डाउन, अप डाउन। कम्तीमा 7 to 10 times। हातको औँलाहरूलाई अप डाउन, अप डाउन, अप डाउन, डाउन। अनि बाहिरभित्र सूक्ष्म व्यायाम यो हातको औँलाहरू र काँध छेउमा। बाहिरभित्र औँलाहरूलाई भित्र मुट्ठी राख्यौँ। घुमाइदिउँ मुट्ठीलाई। 2, 3, 4,
5, 6, 7, 8, 9, 10 and reverse. 2, 3, 4, 5, 6, 7, 8, 9, 10 and reverse. Feel the sensation. हातमा के भइराखेको छ याद गरौँ, संवेदनालाई याद गरौँ. हातलाई उतार्नु, अझै उतार्नु. सिधा छ, काँधबाट सिधा अगाडि, दाहिनेलाई अगाडि. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 काउन्टसम्म. देब्रेलाई 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. काँधमा आएको हल्कापनलाई महसुस गरौँ. दुवै हातलाई एकसाथमा. 1, 2, 3, 4, 5, अझै अगाडि. 6, 7, 8, 9, 10. कुनसम्म कुइना जोड्दै श्वास भरौँ. पछाडि फोरै छातीलाई चौडा गर्दै. Expand your chest. 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Back to front. Reverse गर्दै. 1, 2, 3, 4, 5, 6, 7, 8, 9 and 10. Relax. घुमलाई जसले यो रोटेसनहरू, काँधको रोटेसन गर्नुहुन्छ उहाँको काँधको पाता पछाडि दुख्ने, सोल्डर ब्लेडमा पेन हुने आफै ठिक भएर जान्छ. सास भरौँ. हातहरूलाई थोरै सेकी. सेक सेक सेक. बिस्तारै बिस्तारै बढाउँदै लैजाउँ रफ्तारलाई. अगाडितर्फ रक्त सञ्चार भएको अनुभव गरौँ. श्वास लिँदै छाड्दै साइडमा लैजाउँ. दुवै हातलाई सिधा खुल्ला. हातको पन्जाहरू खोल्दिउँ. औँलाहरू एक आपसबाट टाढा छन्. श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै अनुभव गरौँ. दुवै हात काँधबाट सिधा दायाँ बायाँ छ. मुस्कुराउँदै श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै हातहरूमा आएको संवेदनालाई याद गरौँ. जसको हातहरूमा समस्या छ, पाखुरामा अनि कुमको पाता पछाडि दुख्ने समस्या छ, उहाँहरूले यो अभ्यासलाई हरेक दिनमा बढाउँदै लैजान सक्नुहुन्छ. 5, 7, 10 मिनटसम्म कम्तीमा निरन्तर गर्न सक्नुहुन्छ. औँलाको पन्जा खोलिदिउँ. औँलाको पन्जालाई, औँलाको टुप्पालाई आफ्नो गालातर्फ, कानतर्फ, हत्केलालाई अगाडितर्फ. हत्केलामा आएको झन्झनाटलाई महसुस गरौँ. श्वास भरौँ, छोड्दिउँ. श्वास भरौँ, छोड्दिउँ. नाडीलाई मात्रै थोरै घुमाइदिउँ. औँलाहरूलाई 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5. औँलाहरूलाई मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै. काँधमा पुरै दुखाइ छ. जति सकिन्छ सहन गर्न सक्नेसम्म हामी यसलाई जारी राख्छौँ. मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै. श्वास भरौँ. काँधलाई मात्रै माथि. 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Back to front. 1, 2, 3, 4,
5, 6, 7, 8, 9, 10 and relax. दुखाइलाई केही बेर सेकिङ गरिदिउँ, दुखाइ आफै हराएर जान्छ. Release the tension and relax. बिस्तारै बिस्तारै कम्मरमा बुढी औँलालाई अगाडितर्फ कम्मरमा दुईटा खुट्टाको बिचमा ग्याप. श्वास भरौँ. बिस्तारै दाहिने खुट्टालाई दाहिनेतर्फ, देब्रे खुट्टालाई थोरै दाहिनेतर्फ फर्काइदिउँ. श्वास भरौँ. अगाडितर्फ घुँडालाई मोड्दिउँ. अझै अगाडि, फेरि बिचमा आउँ. अगाडितर्फ श्वास भरौँ. दुवै हातलाई माथि, जति सकिन्छ स्ट्रेच. फिल द स्ट्रेच. श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै. श्वास भरौँ बिस्तारै बिस्तारै. बिचमा अनि विश्राम. रिल्याक्स. लेफ्ट साइड. बिस्तारै घुँडा मोड्दै. श्वास भरौँ. दुवै हातलाई माथि स्ट्रेट अनुभव गरौँ. डाउन एन्ड डाउन. देब्रे घुँडा खुम्चेको अवस्थामा छ. दाहिने खुट्टा बिस्तारै घुँडा जमिनतर्फ छ. श्वास भरौँ. हातहरू अझै माथि. श्वास भरौँ. बिस्तारै बिस्तारै माथि अनि विश्राम. रिल्याक्स. लामो गहिरो श्वासभित्र बिस्तारै छोड्दिउँ. गर्दनलाई बिस्तारै पछाडि. फेरि चिउँडो छातीमा. लामो गहिरो श्वासभित्र बिस्तारै छोड्दिउँ. दुवै हातहरू साइडबाट माथि लैजाउँ. बिस्तारै लक गरिदिउँ. दाहिने साइडमा. फेरि श्वास भरौँ. बिचमा बिस्तारै देब्रेतर्फ. दुवै खुट्टाको बिचमा ग्याप छ यो बेला. श्वास भर्दै भर्दै बिचमा आऊ. अझै माथि, अझै माथि. श्वास भरौँ. बिस्तारै बिस्तारै दुवै हातलाई तल, जति सकिन्छ तल झुकाउँ. श्वास भरौँ. श्वास छोड्दै छोड्दै जमिनतर्फ. डाउन एन्ड डाउन. फिल द स्ट्रेच. आफ्नो शरीरमा आएको खिचावलाई महसुस गरौँ. बिस्तारै बिस्तारै दाहिने हातलाई माथि. लुक अप. दृष्टिलाई हाततर्फ. देब्रे हात जमिनमा छ. दुवै खुट्टामा खिचाव छ. हातमा, पाखुरामा. श्वास लिँदै छोड्दै. फेरि श्वास भरौँ. छोड्दै छोड्दै विश्राम. डाउन. श्वास भरौँ. देब्रे हातलाई माथि. दाहिने हात जमिनमा टेकिराखेको छ. देब्रे हात माथि. गर्दनलाई माथि. दृष्टि देब्रे हाततर्फ. श्वास भरौँ. छोडिदिउँ. श्वास भरौँ. छोडिदिउँ. श्वास भरौँ. छोड्दै छोड्दै विश्राम. रिल्याक्स. बिस्तारै बिस्तारै जमिनबाट माथितर्फ. रिल्याक्स. दुवै खुट्टाको बिचमा ग्यापलाई कायम राखौँ. श्वास भरौँ. दाहिने हात माथितर्फ.
दृष्टि हत्केलामा हातमा पुरै चुपचाप छ, याद गरौँ। रिल्याक्स। देब्रे हात, दृष्टि देब्रे हत्केलामा पूरा चुपचाप छ। श्वास गरौँ, छोड दिउँ, श्वास गरौँ, छोड दिउँ। Feel the sensation हातमा, खुट्टामा र पुरा शरीरमा आएको संवेदनालाई याद गरौँ। शरीर पुरै तन्केको अवस्थामा छ। श्वास गरौँ, बिस्तारै बिस्तारै हातलाई तल एन्ड रिल्याक्स। दुवै खुट्टा केही नजिक लिएर आउँ, श्वास गरौँ। दुवै हातहरूलाई अगाडि केही सामान पक्रे जस्तो दुवै हातलाई सिधा अगाडि राखौँ, श्वास गरौँ। खुट्टाको बिचमा र हातको बिचमा काँधको बराबरमा ग्याप छ, याद गरौँ। श्वास गरौँ, बिस्तारै बिस्तारै 10 काउन्टसम्म पछाडि जान्छौँ हामी। श्वास गर्दै गर्दै 2 3 4 5 6 7 8 9 10. Breathe in, back 2 3 4 5 6 7 8 9 10 and center. श्वास गरौँ। फेरि लेफ्ट साइडतर्फ 10 काउन्टसम्म 2 3 4 5 6 7 8 9 10. पुरै ट्विस्ट भएको छ शरीर। श्वास गरौँ, बिस्तारै बिस्तारै 2 3 4 5 6 7 8 9 10 and relax. बीचमा अप। श्वास गरौँ, अझै माथि। श्वास गरौँ, अझै माथि कन्टिन्यू। श्वास गरौँ, अझै माथि। फील द सेन्सेसन। पुरा हात र खुट्टाहरूमा आएको संवेदनालाई याद गरौँ। श्वास गरौँ, बिस्तारै बिस्तारै हातहरूलाई श्वास छोड्दै छोड्दै तलतर्फ अनि विश्राम। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ मनको बारेमा। हाम्रो मन असाध्यै चञ्चल छ। मनमा नकारात्मक धारणाहरू प्रशस्तै आउँछन्। यसै बारेमा महात्मा गौतम बुद्धको प्रेरक भनाइ छ। यदि तिमीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्यौ भने तिमीले पुरै जीवनलाई नियन्त्रण गर्न सक्दछौ। इफ यु क्यान चेन्ज योर माइन्ड एन्ड यु क्यान चेन्ज योर होल लाइफ। महात्मा गौतम बुद्धले भने जस्तै हाम्रो मनमा आउने विविध विचारहरू, त्यसमा पनि नकारात्मक विचारहरूले हामीलाई अर्कै बाटोतर्फ मोडिराखेको हुन्छ। यो बाटोबाट हामी सकारात्मकतातर्फ जानको लागि हामीले सबैभन्दा पहिला आफ्नो मनलाई नै नियन्त्रण गर्न सक्नुपर्दछ। हामीलाई मनलाई नियन्त्रण गर्ने सजिलो उपाय प्राणायाम, ध्यान र योग नै हो भन्ने थाहा भइसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी दैनिक रूपमा योग, ध्यान, साधना र प्राणायामहरू गर्ने गरौँ र आफ्नो मनलाई नियन्त्रित गरौँ। आफ्नो जीवनप्रति जीवनको साँचो आफैसँग राखौँ। महात्मा गौतम बुद्धको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। हस्त, नमस्कार।